तर 84 देशमा स्थापित एनसीसीआरको लागि उहाँ अन्तर्राष्ट्रिय सभापति इन्टरनेसनल प्रेसिडेन्ट पनि हुनुहुन्छ। त्यसैले 84 देशका एनसीसीहरू जसले यो अभियानमा भाग लिइराख्नु भएको छ, अभियानमा लाग्नु भएको छ, उहाँहरू सबैले उत्सुकताका साथ यसलाई हेरिराख्नु भएको छ। उहाँ जसले जिते पनि भोलिको अध्यक्षले 84 देशको एनसीसीलाई ड्राइभ गर्न सक्ने एउटा लिडरसिप क्वालिटी पनि हुनुपर्छ र त्यो क्वालिटी अरू जो अध्यक्षका उम्मेदवारहरू छन् उहाँहरूले यसलाई विचार गर्नुभएको, मनन गर्नुभएको होला भन्ने म सम्झिन्छु। उपेन्द्रजी र म सधैँ नै एनआरएन एउटा नन पोलिटिकल अर्गनाइजेसन भएको कारण यसमा राजनीति घुस्नु हुँदैन या राजनीति आउनु हुँदैन भन्ने हाम्रो सधैँ त्यो विश्वास रह्यो। त्यसको साथसाथै एनआरएन एसोसिएसन एउटा सिस्टममा चल्नुपर्छ, पद्धतिमा चल्नुपर्छ, त्यो भन्ने पनि हाम्रो सुरुवातदेखि नै थियो। तर केही कारणवश सधैँ नै त्यो भइराख्न सधैँको त्यो पद्धतिमा चल्ने कुरा हुन सकेन केही कारणहरूले गर्दा र केही कारणहरूले गर्दा 2011 देखि एनआरएनको चुनावमा केही मतभेदहरू भएको, जसको कारणले गर्दाखेरि चुनावमा जानुपर्ने स्थिति आएको, त्यो सबै तपाईँहरूलाई थाहा नै छ, अवगत नै छ। मलाई भन्दा बढी तपाईँहरू फलो गरिराख्नु भएको छ, स्पेसली पत्रकार साथीहरू। अब एनआरएन किन जन्मियो? यसको प्रस्तावनामै लेखिएको छ, नेपालको चौतर्फी विकास गर्न देशभित्र र देश बाहिर बस्ने नेपालीहरू मिलेर काम गर्नुपर्छ। एसियाका प्रमुख देशहरू, विकसित देशहरू जापान, कोरिया, चीन र भारत पनि, त्यहाँ हामीले के देख्यौँ भने भित्र बस्ने र बाहिर बस्ने त्यहाँका नागरिकहरू मिलेर नै देश बन्यो। त्यही हामी नेपालीहरू, त्यही नै नेपालमा पनि होस् भन्ने एनआरएनको पनि चाहना, आकांक्षा र उद्देश्य। यहाँलाई थाहा होला, मे 1988 जब इन्डिया र पाकिस्तान दुईटैले न्युक्लियर टेस्ट गरे, त्यसपछि युएस र युरोपियन कन्ट्रिजहरूले दुईटै देशमा इकोनोमिक स्याङ्सन लगाए। तर एनआरआई जो नन रेजिडेन्ट इन्डियन, उनीहरूले के भन्यो भने यो हाम्रो गौरवको कुरा हो, प्राइडको कुरा हो, जय भारत, हामी तिमीलाई सहयोग गर्छौँ, जे जति फरेन करेन्सी चाहिन्छ या फरेन डाइरेक्ट इन्भेस्टमेन्ट चाहिन्छ हामी तयार छौँ भनेर उनीहरू लागे। भारतमा त्यस बेला पीवी नरसिंह राव, त्यसपछि राजीव गान्धीको सरकार थियो र एफडीआई त्यहाँ प्रशस्त मात्रामा गइदिन थाल्यो एनआरआईहरूबाट। त्यसरी नै चीनमा पनि 1970 देखि नै र 1980 देखि नै यो ओपन डोर पोलिसी अपनाइयो। तर 1992 को न्युयर्सको दिन त्यहाँका नेता देङ सियाओपिङले चाहिँ भाषण गर्नुभयो। त्यो पाइभटल भाषणको कारणले ओभरसिज चाइनिजहरूले प्रशस्त मात्रामा चाइनामा इन्भेस्ट गर्ने र आज चाइनाको अधिकांश एफडीआई चाहिँ ओभरसिज चाइनिजहरूबाट आउँछ। त्यसैले देश विकासको निमित्त देशभित्र र देश बाहिर बसेका नागरिकहरूबाट नै सम्भव हुन्छ भन्ने जुन हामी सुरुदेखि विश्वास गरिरहेका छौँ, त्यो हामीले जापानमा देख्यौँ, चीनमा पनि देख्यौँ। जापानमा अब ज्ञान र प्रवृत्ति उनीहरूले भित्राए भने कोरियाले दुवै भित्राए, पुँजी पनि भित्राए र ज्ञान र प्रवृत्ति पनि बाहिरबाट भित्राए आफ्ना नागरिकहरू। यसरी एनआरएन एउटा महत्त्वपूर्ण उद्देश्यका साथ नेपालमा पनि स्थापना भएको छ।
कुल आचार्यले यसको लिडरसिपको निमित्त जुन अहिले घोषणा गर्नुभयो, आशा छ उहाँले जित्नुभयो भने सबभन्दा राम्रो त एउटा कन्सेन्सस क्यान्डिडेट नै हो। तर पनि अब इलेक्सनमा गएर उहाँले जित्नुभयो भने के गर्छु भनेर आफ्नो भिजन पनि उहाँले अहिले प्रस्तुत गर्नुभयो। त्यो असाध्यै त्यो एनआरएम जोसुकै आए पनि, जोसुकै अध्यक्ष आए पनि गर्नुपर्ने कामहरू ठुलै नै हुन् र उहाँले त्यही गर्छु भनेर भन्नुभएको छ। त त्यसमा एक दुईवटा कुरा अरू म आफ्नो तर्फबाट थप्न चाहन्छु कि त्यो के भने उहाँले 100वटा एनसिसी पुर्याउने त घोषणा के अरे वचन दिनुभएको छ। तर छुटेको एउटा महादेश हो दक्षिण अमेरिका, त्यहाँ हाम्रो एनसिसीहरू छैन। त्यो 100वटा एनसिसी मध्ये सायद उहाँले त्यो पनि समावेश गर्नुभयो होला भन्न चाहन्छु। अर्को कुरो एनआरएमले जहाँ जहाँ जुन जुन मुलुकमा बस्छन् उहाँले ट्याक्स दिनुपर्छ। नेपालमा लगानी गर्दा यहाँ पनि ट्याक्स दिनुपर्छ। त्यसैले डबल ट्याक्सेसन एग्रिमेन्ट उहाँले नेपाल सरकारसँग भोलि जितेको खण्डमा त्यो नेगोसिएसन पनि गरेर डबल ट्याक्सेसन एग्रिमेन्ट गराउन सक्नुभयो भने बाहिर बस्ने नेपालीहरूलाई यहाँ लगानी भित्राउनको निम्ति अझ सहज हुन्थ्यो। तेस्रो कुरो उहाँले भन्नुभयो एकपटकको नेपाली सधैँको नेपाली जहाँगिर नेपाली नै हो। नागरिकता पासपोर्ट बोकेर नेपाली पासपोर्ट बोकेको छ, नेपाली नागरिकता बोकेको छ भने उनीहरू नेपालको नागरिक हुन्। त्यसैले नेपालमा हुने चुनावमा जेनरल इलेक्सनमा एनआरएनहरूबाट पनि भोटिङ राइट जुन संविधान प्रदत्त छ, संविधानले दिएको छ बाहिर बस्ने नेपालीहरूले भोट दिन पाउने, त्यो भोट दिन पाउने अधिकार उहाँले दिलाउनुहुन्छ भन्ने म विश्वास गर्दै उहाँको उत्तरोत्तर प्रगति, उहाँले एनआरएमको निम्ति जुन बाचा गर्नुभएको छ ती सबै बाचाहरू उहाँ सफलतापूर्वक सम्पन्न गर्न सक्नुहुन्छ। र म भीम उदासको नाताले, एउटा मित्रको नाताले उहाँलाई जुन सहयोग र प्रेरणा, हौसला, सल्लाह दिन म सदैव तत्पर रहन्छु। यहाँहरू सबैमा फेरि नमस्कार, धन्यवाद। धन्यवाद भीमदासज्यू, संस्थापक महासचिव हुनुहुन्छ एनआरएनका र पूर्व राजदूत पनि हुनुहुन्छ। आफ्नो शुभकामना सँगसँगै समर्थन मन्तव्य भोटर्सहरू पनि चाहना यही गर्छन् कि हाम्रो भोट काउन्ट हुनुपर्छ, हामीले कार्य गर्न, उनीहरूको सहमति लिन, उनीहरूको स्वीकृति लिन, उनीहरूलाई सहभागी गराउन आवश्यक हो भन्ने ठानेर त्यो 2 मुलुक इतिहासमा सबभन्दा पहिलो संस्थागत रूपमा जन्मिएको संस्था एपी एसोसिएसन हो। एनआरएन मुभमेन्टको विषयमा बोल्नको लागि म लन्डन गएको थिएँ र त्यही समयमा यो 2003 को सुरुको समय हो। कुल आचार्यजी र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी अगाडि बढाउन चाहन्छु। शुभकामना मन्तव्यको क्रम जारी रहनेछ। अब म शुभकामना समर्थन मन्तव्य व्यक्त ध्यानलाई फरक तरिकाले एउटा म्यासेजेबल र यसलाई अत्यन्तै महत्त्वपूर्ण रूपले म यस अभियानलाई अगाडि लान्छु भन्ने हिसाबले आज उम्मेदवारी घोषणा रूपमा आफ्नो उम्मेदवारी प्रस्तुत गर्न लाग्नु भएको यो विशेष कार्यक्रममा विभिन्न क्षेत्रबाट जो साथीहरू आउनु भएको छ त्यो पछि जोडिने प्रक्रिया बिताउँछु। धन्यवाद, नमस्कार। पनि यही मुद्दामा अडिग रहेको छ र म आसन ग्रहणकै क्रमलाई पनि निरन्तरता दिन चाहन्छु। श्री सीता थापा छेत्री हुनुहुन्छ, नेदरल्यान्ड्स महासचिव, कृपया आसन ग्रहण गरिदिनुहोला। त्यसै गरी श्री अच्युत कटेल हुनुहुन्छ, नेदरल्यान्ड्सका निवर्तमान उपाध्यक्ष। श्री विवेक गौतम आफूलाई समर्पण गरेर आगामी 10औं
विश्व सम्मेलनमा अध्यक्ष रूपमा नेपालको कूटनीतिक सम्बन्ध स्थापना भएको पहिलो देश बेलायत हो। 200 वर्षभन्दा लामो गोर्खावर्ती इतिहास जोडिएको यो भूमिमा लाखौँ नेपालीको सिप र पसिना पोखिएका छन्। बेलायतमा गोर्खाले वीरताको गौरव मात्रै होइन, हिजो आज नेपालीहरू अनेकौँ पेसा व्यवसायमा जमिरहेका छन्। गैर आवासीय नेपाली समुदायमा सामाजिक एवं व्यावसायिक व्यक्तित्वको रूपमा अगाडि आउने नाम हो कुल आचार्य। होलिकाउ ग्रुपका सञ्चालक रहेका आचार्यको व्यावसायिक सफलता हेर्दा लोभ लाग्दो मात्र होइन, गरे के सम्भव छैन भन्ने प्रेरणाको स्रोत पनि हो। पर्वत जिल्लाको दुर्गम गाउँ धाइरिङमा जन्मिएका आचार्यले अनेकौँ अभाव र चुनौतीसँग जुझ्दै आजको सफलता हात पारेका हुन्। बाल्यकालदेखि नै नेतृत्वदायी भूमिकामा रमाउने आचार्यलाई सबैले इमान्दारिता, सङ्घर्ष र मेहनतका कारण सफलताको छलाङ मारेका व्यक्तिको रूपमा लिने गर्दछन्। सानैदेखि सामाजिक क्रियाकलापमा निकै सक्रिय अनि नेतृत्व क्षमता भएको मेधावी विद्यार्थीको रूपमा आफूले लिएको शिक्षक मुरारी शर्मा बताउँछन्। उहाँसँग सँगसँगै दुईवटा गुण भएको थियो, एउटा नेतृत्व गर्ने गुण र एउटा पढाइको मेधावी गुण पनि थियो। र त्यो मेधावी गुण र पढाइमा लगनशील भएको कारणले कक्षा 9मा पढ्ने विद्यार्थीलाई पनि मैले कक्षा 10मा फुल प्रसादजी है ल तपाईँ गएर कक्षा 10मा भूगोलको हिसाब पढाइदिनु पर्यो भनेर लगेको थिएँ र उहाँले राम्रोसँग कक्षा 10को भूगोलको हिसाब समाधान गर्नुभएको थियो। त्यो हिसाबले उहाँमा त्यो मेधावी शक्ति र नेतृत्व गर्न सक्ने विद्यार्थी हुनुहुन्थ्यो। साह्रै चञ्चल गर्दाखेरि 10 वर्षभित्रैमा कोही अब दुःख परेर मान्छे रुँदाखेरि नरौ त म पर्वतमा जित्छु, म पर्वतमा उड्छु भनेको सानो 10 वर्षभित्रमा 10 वर्षभित्र भन्दाखेरि यसको बुद्धि कस्तो हुने होला, कर्म कस्तो हुने होला भन्ने सोचाइ थियो। अहिले सबै कुराको उपकार रहेछ, भाग्य रहेछ, आशीर्वादले भगवान्ले आशीर्वाद दिनुभएको, यो आत्माले पनि आशीर्वाद दिएको छ। बेलायतमा बम्बई साइकलको किचनबाट काम सुरु गरेका आचार्यले तन्दुरी सेफ हुँदै सेफको जिम्मेवारी पाएपछि उनले आफूलाई स्थापित गराए। सन् 2004मा बेस्ट रोल अफ द इयर नामक प्रतिष्ठित उपाधि पाए। आफै केही गर्न सक्छु भन्ने आँट पलाएपछि उनले सन् 2006मा होलिकाउ कम्पनी स्थापना गरे र टेक अवे रेस्टुरेन्ट व्यवसाय सुरु गरे। दक्षिण एसियाली खानाका पारखीहरूका लागि बेलायतमा लोकप्रिय बन्दै गएको होलिकाउले BBC, इभिनिङ स्ट्यान्डर्डदेखि हाउस अफ कमनको टिफिन कपका प्रतिष्ठित अवार्डहरू पाइसकेको छ। होटलसँगै आचार्यले बेलायतमा रियल इस्टेट व्यवसाय समेत सञ्चालन गरेका छन्। उनले आफ्ना कम्पनीहरूमा रोजगारीका लागि नेपालीहरूलाई पहिलो प्राथमिकतामा राखेका छन्। अहिले उनका कम्पनीमा कार्यरत कर्मचारीहरूमध्ये 70% भन्दा बढी नेपाली छन्। यो सँगै आचार्यले नेपालमा ब्याङ्किङ, जलविद्युत, पूर्वाधार, पर्यटन लगायतका क्षेत्रमा लगानी गरेका छन्। सन् 2003देखि गैर आवासीय नेपाली सङ्घको अभियानमा आबद्ध आचार्य 2007 गैर आवासीय नेपाली सङ्घ बेलायतको कार्य समिति सदस्य, 2009देखि 2011सम्म उपाध्यक्ष, 2011देखि 13सम्म अध्यक्ष बने। जुम्लाको सानी गाउँमा प्रसुति गृह स्थापना, पत्रकार अक्षकोषको स्थापना र सन् 2012मा बेलायतमा आयोजित लन्डन ओलम्पिकमा नेपालको पहिलो धावक भूपेन्द्र सिलवाललाई बेलायत लगेर गरेको सम्मान जस्ता कामले सुरुवाती दिनमै आचार्यले यथेष्ट प्रशंसा बटुले। 2013देखि 2015सम्म अन्तर्राष्ट्रिय परिषदको सदस्य बनेपछि च्यारिटी डिपार्टमेन्टको सहसंयोजकको जिम्मेवारी पाएका आचार्यले पहिलो जिम्मेवारीमै 14 करोड रकम सहयोग जुटाउन सफल भए। 2015देखि 2017सम्म युरोप संयोजक बनेपछि समूहगत छलफलको अवधारणा ल्याएका आचार्यले
एनआरएनले नेपालमा लगानीको क्षेत्रमा हात हाल्नु पर्ने आवाजलाई जोडतोडले उठाए। उनकै पहलमा एनआरएन माइक्रो फाइनेन्स स्थापना भयो र यही अवधारणाको विस्तारित रूप हालको इन्भेस्टमेन्ट बोर्ड र विकास कोष हो। सन् 2017 देखि 2019मा सङ्घको केन्द्रीय उपाध्यक्ष बनेका आचार्यले सङ्घमूल पार्क निर्माणको जिम्मेवारी लिए। आचार्यको नेतृत्वमा निर्माण भएको उक्त पार्क सङ्घले ललितपुर महानगरपालिकालाई हस्तान्तरण गरिसकेको छ। यो सँगसँगै नेपालका विभिन्न ठाउँमा विद्यालय निर्माण, पुस्तकालय निर्माण, अक्षय कोष स्थापना, छात्रवृत्ति लगायतका परोपकारी काममा आचार्य सक्रिय रहँदै आएका छन्। सङ्घलाई स्पष्ट कार्ययोजनासहित पारदर्शी रूपमा अघि बढाउने, गैर आवासीय नेपाली नागरिकता र सम्पत्तिको अधिकारलाई व्यवहारमा स्थापित गर्ने, नेपालमा वैदेशिक लगानी वृद्धि गर्दै पर्यटन र पूर्वाधार क्षेत्रको विकासमा सरकारसँग हातेमालो गर्ने, वैदेशिक रोजगारीलाई सुरक्षित र सम्मानित बनाउने मुद्दाहरू उनको प्राथमिकतामा छन्। वैदेशिक रोजगारीमा जान चाहने युवालाई सिपमूलक तालिम दिने, रोजगारीबाट फर्केकालाई सिपका आधारमा स्वदेशमा रोजगारमूलक व्यवसायमा सहयोग गर्ने, विदेशमा रहेको ज्ञान, सिप र पुँजीलाई स्वदेशको विकासमा लगाउने उनका योजना छन्। सङ्घको अध्यक्ष निर्वाचित भएमा बाँकी रहेका कामहरू पुरा गरेरै छाड्ने उनको अठोट छ। यसपटक सङ्घका अग्रजहरू र संसारभरि रहेका गैर आवासीय नेपालीहरूले आफूलाई खुलेरै सघाउने उनले विश्वास लिएका छन्। गैर आवासीय नेपाली सङ्घका तमाम कुराहरूलाई पुरा गर्नको लागि आज संसारभरि रहेका गैर आवासीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले जुन विश्वास, भरोसा गरेर मलाई अगाडि बढ्नुहोस्, हामी तपाईँलाई साथ सहयोग दिन्छौँ भनेर प्रेरणा दिनुभएको छ। यसको फलस्वरूप म पनि यी सबै कुराहरूको पुरा गर्न गैर आवासीय नेपाली सङ्घको नेतृत्व लिनको लागि तयार भएर अगाडि बढेको छु। तपाईँहरूको शुभेच्छा, साथ र सहयोगको पूर्ण अपेक्षा गरेको छु। धन्यवाद। पत्रकार मित्र लगायत यहाँ उपस्थित सम्पूर्ण नेपाली दाजुभाइ यो जुनको माध्यमबाट संसारभरिबाट हामीलाई हेर्नुहुने सम्पूर्ण आसन ग्रहणको क्रममा अगाडि बढाउन चाहन्छु। एनआरएनए जर्मनीका डेलिगेट हुनुहुन्छ सिजन दाहालज्यू, कृपया आसन ग्रहण गरिदिनुहोला। यो अभियान एउटा छुट्टै नेपाल संसारका सबै देशहरूमा हामीले स्थापित गरेका छौँ र एनआरएन स्पोर्टमा क्रियाशील हुनुहुन्छ स्वयम्भू ढङ्गोल, नेपाल एनआरएनए स्पोर्ट्स एकाडेमीको टेक्निकल डिरेक्टर हुनुहुन्छ। मैले नाम पढ्दा अलिकति तलमाथि भयो भने कृपया क्षमा गरिदिनु होला। धेरै मानिसहरू मसँग मेरो परिचयमा रहनु भएको छैन, यो हाम्रो आफ्नै कार्यक्रम हो। पद चाहिँ आफू बन्नका लागि हुन्छ। पदमा पुग्ने भनेको आफू बन्ने, आफ्नो जीवन सुरक्षित गर्ने, त्यसका लागि हुन्छ। तर कुलाचार्यजीले सगौरव घोषणा गर्नुभएको छ, आफू त म बनिसकेँ, यो पद अब विश्वास राख्नुहुन्छ र यो चुनावलाई हार जितको कुण्ठाको उतार चढाव कस्तो रह्यो, कस्ता कस्ता सङ्घर्षलाई खेप्दै पेल्दै छिछोक्दै आजको दिनसम्म आइपुग्नु भएको छ भनेर उहाँको सम्पूर्ण जीवनी छल्कने एउटा भिडियो सामग्री तयार पारिएको छ। अबको क्रममा त्यो भिडियो सामग्री बजाइदिनुको लागि म प्राविधिक साथीहरूलाई अनुरोध गर्छु। सङ्घका कल्पनाकार आदरणीय भीम उदास ज्यू, साथै उहाँको धर्मपत्नी ज्यू, विश्वभरिबाट भर्चुअल विधि मार्फत उपस्थित हुनुभएका आदरणीय अग्रजज्यूहरू, यस कार्यक्रममा ड्यासमा अवस्थित हुनुभएका गैर आवासीय नेपाली सङ्घका सल्लाहकार, विभिन्न पदमा आसीन हुनुभएका अतिथिज्यूहरू, उपस्थित आदरणीय आजका केन्द्रबिन्दु पत्रकार, सञ्चारकर्मी साथीहरू, नेपाली दाजुभाइ
दिदीबहिनीहरू तथा उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम त धन्यवाद, नमस्कार। विश्वभरिबाट भर्चुअल माध्यमबाट पनि विभिन्न तह र तबकाका साथीहरू, अग्रजहरू जोडिनु भएको छ। सबैलाई यथोचित सम्मान र सम्बोधन गर्न चाहन्छु। भर्खरै सम्पन्न राष्ट्रिय सम्मेलनबाट राष्ट्रिय समुदाय परिषदमा निर्वाचित हुनुभएका एवं आगामी अक्टोबर महिनाको 23 देखि 25 तारिकसम्म काठमाडौँमा हुन गइरहेको 10औं विश्व सम्मेलनका लागि चुनिनु भएका सम्पूर्ण महाधिवेशन प्रतिनिधि साथीहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। आजको यस घडीमा म सर्वप्रथम मेरा स्वर्गवासी पिता पूजनीय धर्मनाथ आचार्यलाई श्रद्धापूर्वक स्मरण गर्दछु। बुवाको स्वर्गारोहणपछि पनि मलाई निरन्तर वात्सल्य र समाज सेवामा प्रेरणा प्रदान गरिरहने पूजनीय आमा नन्दकला आचार्यलाई श्रद्धापूर्वक नमन गर्दछु। मेरो मातृभूमि नेपाल, मेरो जन्मभूमि नेपाल, नेपालकै बाटोले मलाई हिँड्न सिकायो, नेपालकै माटोले मलाई शिक्षा दीक्षा दियो, नेपालकै माटोले मलाई संस्कार सिकायो। त्यसैले मातृभूमि नेपाल आमालाई सादा ढोक गर्दै विश्वभर रहनुभएका सम्पूर्ण अग्र तथा गैर-आवासीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अभिवादन गर्दछु। तपाईँ हामी जहाँ रहे पनि नेपाली हौँ, किनभने एकपटकको नेपाली सधैँको नेपाली हौँ। जुनसुकै कारणले विदेशमा रहे पनि हाम्रो मन र मुटुमा नेपाल रहेको छ। सगरमाथा जस्तै अग्लो शिर बनाएर चन्द्र र सूर्यलाई विश्वमा चिनाउने प्रयत्नरत हामी सम्पूर्ण प्रवासी नेपालीहरू वास्तवमै नेपालका सद्भावना दूत हुन्। नेपालको पहिचान, नेपाली संस्कार र संस्कृति, स्वाभिमान, इमानदारिता, इज्जत र प्रतिष्ठा हाम्रो साझा सम्पत्ति हो। त्यसैगरी गैर-आवासीय नेपाली सङ्घ विश्वभरि रहेका हामी सम्पूर्ण गैर-आवासीय नेपालीहरूको सबैको साझा संस्था हो। संस्था एउटा परिवार हो भने हामी त्यसका सदस्य हौँ। संस्था एउटा माला हो भने हामी त्यस मालामा उनेका फुलका थुगा हौँ। वास्तवमा गैर-आवासीय नेपाली सङ्घ केवल संस्था मात्र होइन, यो विश्वभरि रहेका हामी सम्पूर्ण गैर-आवासीय नेपालीहरूको एउटा पवित्र मन्दिर हो। हामी सबैको साझा आस्था, विश्वास र अभियान हो र मातृभूमि र कर्मभूमिलाई भावनात्मक रूपमा एकीकृत गर्ने सुन्दर माला हो। यस्तो पवित्र संस्थाको परिकल्पना गर्दै संस्थालाई यहाँसम्म ल्याउन विशिष्ट भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण संस्थापक, अग्रज, बौद्धिक व्यक्तित्वहरूका साथै विश्वभरिका अभियन्ताहरूलाई हृदयदेखि नै श्रद्धा, सम्मान तथा अभिनन्दन गर्दछु। उहाँहरूको परिकल्पना, योगदान र सक्रियताकै कारण विश्वभर फैलिएका हामी सम्पूर्ण नेपालीहरू आज एउटै मालामा गाँसिन पाएका छौँ, एकत्रित हुन पाएका छौँ र उक्त मालाको एक धागो हुन पाएकोमा म आफूलाई भाग्यमानी महसुस गरेको छु। हामी सबैको साझा संस्था गैर-आवासीय नेपाली सङ्घ यति बेला 10औं महाधिवेशनको तयारीमा छ। यसको अर्थ हामी सबै गैर-आवासीय नेपालीहरू महाधिवेशनको तयारीमा छौँ। आगामी 2 वर्षका लागि नीति र नेतृत्व दुवै चयन गर्ने विशेष उत्सवको प्रक्रियामा छौँ। संस्थामा संस्थापक र अग्रजहरूका साथै विश्वभर रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सुझाव, भावना, चाहनाका आधारमा मैले आसन्न महाधिवेशनमा अध्यक्ष पदका लागि उम्मेदवार दिने निर्णय गरेको छु। विश्वभरि रहनुभएका तपाईहरू सम्पूर्ण गैर-आवासीय नेपाली दाजुभाइ दिदीबहिनीहरूको अमूल्य आशीर्वाद, सहयोग, समर्थन र शुभकामनाले निर्वाचित हुनेमा म पूर्ण विश्वस्त छु र मैले सङ्कल्प गरेको छु कि तपाईँ हामी सम्पूर्ण गैर-आवासीय नेपालीहरूको पवित्र मन्दिर गैर-आवासीय नेपाली सङ्घलाई मैले थप सम्मानित, मर्यादित र प्रतिष्ठित बनाउने छु।
गैर आवासीय नेपाली सङ्घको अध्यक्ष हुने मेरो चाहना र सम्पूर्ण गैर आवासीय नेपाली दाजुभाइ दिदीबहिनीहरूको मलाई अध्यक्ष बनाउने भावना मात्र होइन, संस्थाको उद्देश्य र गैर आवासीय नेपाली दाजुभाइ दिदीबहिनीहरूको अपेक्षा अनुरूप मेरो 2 वर्ष कार्यकालको ठोस दृष्टिकोण, स्पष्ट एजेन्डा र समलिङ्गी सहितको प्राथमिकता तय गरेको छु। तर मेरो भिजन, एजेन्डा, प्राथमिकता केवल मेरो मात्र होइन, तपाईँ हामी सम्पूर्ण गैर आवासीय नेपाली दाजुभाइ दिदीबहिनीहरूको सबैको साझा हुन्। तपाईँहरूको सुझाव र सहयोगका साथै तपाईँहरूसँग सहकार्य गरी मैले मेरो भिजन, एजेन्डा र प्राथमिकता कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। 1 नम्बरमा गैर आवासीय नेपाली सङ्घ गैर राजनैतिक तथा नाफा रहित विशुद्ध सामाजिक संस्था मात्र होइन, यो परोपकारी संस्था पनि हो। त्यसैले गैर आवासीय नेपाली सङ्घको उद्देश्य तथा सम्पूर्ण गैर आवासीय नेपाली दाजुभाइ दिदीबहिनीहरूको चाहना अनुसार विधिसम्मत, संस्थागत र पारदर्शी रूपमा संस्था सञ्चालन गर्नु मेरो मूल मन्त्र हुनेछ। विधिसम्मत र संस्थागत निर्णय, पारदर्शिता र उत्तरदायी कार्यशैली, सामूहिक नेतृत्व, पारदर्शिता मेरो सर्वोच्च प्राथमिकता हुनेछ। सबैको आत्मसम्मानको रक्षा गर्दै पारदर्शी रूपमा संस्था सञ्चालनबाट मात्रै संस्थाले सही गति दिन सक्छ भन्ने मेरो अटल विश्वास रहेको छ। त्यसैले पद्धति र पारदर्शिता, दोहोऱ्याउन चाहन्छु, पद्धति र पारदर्शिता, समावेशी एनएलएन हाम्रो प्रतिबद्धता भन्ने प्रमुख एजेन्डा तय गरेको छु। मैले संस्थाको उद्देश्य अनुरूप विधिसम्मत र पारदर्शी रूपमा सङ्घ सञ्चालन गरी विगत केही समयदेखि खस्किएको संस्थाको गरिमा, प्रतिष्ठा र विश्वसनीयतालाई पुनः स्थापित गर्नेछु। यसै गरी संस्थाको आर्थिक अनियमितता र दुरुपयोगका बारेमा हिजो आज गुनासो बढ्दै गइरहेको छ। त्यसैले आर्थिक अनियमितता र दुरुपयोग निर्मूल गरी भविष्यमा यस्ता गुनासो आउन नदिन प्रतिबद्धता व्यक्त गर्दछु। यस पुलित अवसरमा मैले कसैप्रति दोषारोपण गर्न चाहन्न, तर तितो भए पनि सत्य कुरा भन्नै पर्ने भएको छ। किनभने सङ्घको नेतृत्व तहका केही जिम्मेवार साथीहरूले संस्थालाई व्यक्तिगत स्वार्थ अनुरूप प्रयोग गर्ने दुर्भाग्यपूर्ण प्रवृत्ति, अवाञ्छनीय र रहस्यमय गतिविधि, ऐन तथा विधान विपरीत संस्था सञ्चालन तथा अनुत्तरदायी र अपारदर्शी कार्यशैली संस्थाको गरिमा, प्रतिष्ठा र छविमा गम्भीर आघात परेको छ। वास्तवमा यस्तो दुर्भाग्यपूर्ण तथा विडम्बनापूर्ण प्रवृत्तिका कारण सिङ्गो संस्थाको साग गिरेको छ। कोभिड महामारीको कारणले प्रवासमा मजदुर साथीहरूको उद्धार गर्ने दात्री निकायले दिएको अनुदानमा समेत आर्थिक अनियमितता भएको समाचारले सङ्घ र सम्पूर्ण गैर आवासीय नेपाली परिवारमा शिर निहुराइरहेको छ। सदस्यता र डेलिगेट सम्बन्धी भएको विवादको कारणले निर्धारित समयमा महाधिवेशन नहुने हो कि भन्ने आशंका बढेको छ। त्यसैले राष्ट्रिय सम्मेलन तथा डेलिगेट सम्बन्धी विवादको विधानसम्मत समाधान गरी निर्धारित मितिमै निष्पक्ष, स्वतन्त्र र धाँधली रहित महाधिवेशन सम्पन्न गर्न तथा आर्थिक अनियमितता बारेमा छलफल गरी दोषीलाई कारबाही गर्न नेपाल सरकार, परराष्ट्र मन्त्रालय र अन्तर्राष्ट्रिय समन्वय परिषदलाई माग गर्दछु। सम्पूर्ण गैर आवासीय नेपाली दिदीबहिनी दाजुभाइहरूलाई विश्वास दिलाउन चाहन्छु कि म नेतृत्वमा आएपछि कसैले पनि व्यक्तिगत इच्छा संस्थामा हाबी हुने छैन। हरेक प्रवासी नेपालीहरूलाई भिजन, पसिना र मेहनतबाट स्थापित यो संस्थामा सबैको उत्तिकै योगदान रहेको छ। प्रत्येक सदस्यको योगदानको उचित मूल्याङ्कन र सम्मान गर्ने प्रण मैले गरेको छु। त्यसैले सङ्घको पञ्जीकृत सदस्यहरूको सङ्ख्या 5 लाख पुर्याउनेछु। निर्वाचित संविधान
सभाद्वारा निर्मित नेपालको संविधान 2072ले हामी गैर-आवासीय नेपालीहरूको भावना र मागलाई सम्बोधन गरेको छ। एकपटकको नेपाली सधैँको नेपाली भन्ने आधारभूत भावनालाई आत्मसात गरेको छ। तर नागरिकता सम्बन्धी ऐन नबनेको कारणले हामीले यो अधिकार उपयोग गर्न वञ्चित भएका छौँ। गैर-आवासीय नेपाली नागरिकता, गैर-आवासीय नेपाली पासपोर्ट र नेपालमा रहेको पैतृक सम्पत्तिको सुरक्षाको प्रत्याभूति हामी सम्पूर्ण गैर-आवासीय नेपाली दाजुभाइ दिदीबहिनीहरूको प्रमुख माग हो। त्यसले नेपाल सरकार, संसद र राजनीतिक दलहरूसँगको संवाद, सहकार्य, सहमति र समन्वय गरी मेरो 2 वर्षीय कार्यकालभित्र गैर-आवासीय नेपाली नागरिकता, पासपोर्ट र पैतृक सम्पत्ति सम्बन्धी समस्याको समाधान गर्ने सार्वजनिक प्रतिबद्धता गर्दछु। यो मेरो सर्वोच्च प्राथमिकता हो। म पछि नेतृत्वमा आउने साथीहरू क्रियाकलापहरू त्यसरी नै अगाडि बढेका छन्। संस्थाको छवि थोरै धुमिल भएको छ। यो धुमिल छविलाई गैर-आवासीय नेपाली नागरिकता, पासपोर्ट र पैतृक सम्पत्ति सम्बन्धी समस्या समाधान गर्न सङ्घर्ष गर्नुपर्ने छैन। 3 नम्बरमा विदेशिनु हाम्रो रहर होइन, बाध्यता हो। बाध्यताकै कारणले वैदेशिक रोजगारका क्रममा हामीले भोग्नु परेका समस्या, पीडा र अपमानको व्याख्या गर्ने हो भने महाग्रन्थ नै तयार हुन्छ। विदेशमा बगाएको पसिनाले नेपाली माटो सिञ्चित गर्नु परेको छ। वैदेशिक रोजगारमा रहेका साथीहरूले पठाएको रेमिटेन्स मुलुकको अर्थतन्त्रको प्रमुख मेरुदण्ड हो। तर यसलाई उत्पादनशील बनाउन त सकेका छैनौँ न। रेमिटेन्स पठाउने हाम्रै दाजुभाइ तथा दिदीबहिनीहरूको पसिनाको सम्मान पनि गर्न सकेका छैनौँ। वैदेशिक रोजगारी सुरक्षित हुन नसक्दा रातो बाकसमा फर्किनु पर्ने हृदय विदारक दृश्य एकातिर छ भने खाडी क्षेत्र कार्यरत दिदीबहिनीहरूको अस्मिता र असह्य पीडा अर्कोतिर छ। त्यसैले वैदेशिक रोजगारीलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउने तत्कालीन र दीर्घकालीन योजना बनाउनु अपरिहार्य छ। श्रम गन्तव्य मुलुक, रोजगारदाता कम्पनी, नेपाल सरकार र सरकार मातहतका निकायहरूसँगको समन्वय र सहकार्यमा यो समस्या समाधान गर्ने कार्ययोजना बनाएको छु। वैदेशिक रोजगारीका क्रममा दिवाङ्गत भएका सब व्यवस्थापन तथा सम्मानित दाह संस्कारको लागि स्पष्ट नीति तथा कार्ययोजना बनाउने छु भने विदेशको जेलमा रहेका नेपालीहरूलाई स्वदेश फिर्ता ल्याउन संस्थागत रूपमै पहल गर्नेछु। यसमा सरकारको ध्यानाकर्षण गराउँदै संस्थाको तर्फबाट स्पष्ट योजना बनाउनु अपरिहार्य छ। साथै प्रदेशमा सिप विकास प्रशिक्षण केन्द्र स्थापना गरी स्वरोजगारका लागि अभिप्रेरित गर्ने तथा वैदेशिक रोजगारीमा जानेहरूका लागि आवश्यक आधारभूत सिप प्रदान गर्ने मेरो लक्ष्य छ। म निर्वाचित भएको 100 दिनभित्र यो योजनालाई कार्यान्वयनमा ल्याउनेछु। 4 नम्बर, हामी गैर-आवासीय नेपालीहरू नेपालको समृद्धिमा सहयोगी मात्र होइनौँ, साझेदार पनि हौँ। हामीले विदेशमा पसिना बगाएर आर्जन गरेको सम्पत्ति नेपालको समृद्धिमा लगानी गर्दै समुन्नत नेपाल बनाउन सरकारसँग हातेमालो गर्नु हाम्रो दायित्व पनि छ। पुँजीगत लगानी अभिवृद्धि गर्ने गैर-आवासीय नेपाली सङ्घले संस्थागत रूपमा पहल गरिरहेको छ। लगानी तथा पूर्वाधार बोर्ड र विकास कोष स्थापना भइसकेको छन्। संस्थागत लगानीमै केही आयोजना अगाडि बढिसकेका छन्। मैले यसलाई थप सहभागितामूलक, नाफामूलक र कार्य प्रगतिलाई तीव्रता बनाउनेछु। 5 नम्बर, नेपालको विकास, निर्माण र उत्पादनशील क्षेत्रमा प्रत्यक्ष वैदेशिक लगानी वृद्धि गर्ने नीतिलाई नेपाल सरकारले उच्च प्राथमिकता दिएको छ। सरकारको यो नीति र योजनालाई साकार पार्ने समन्वयकारी नीति र भूमिका अवलम्बन गर्नेछु। मातृभूमिको विकास र समृद्धिको लागि विदेशमा सिकेका ज्ञान र सिपलाई पनि नेपाल फर्काउन जरुरी छ। विदेशमा ख्याति प्राप्त नेपाली
ज्ञानलाई आफ्नै मातृभूमिमा फर्काउनु मेरो उद्देश्य रहेको छ। युवा तथा महिला सहभागिता वृद्धि गर्दै नयाँ पुस्तालाई नेपालसँग जोड्नु अत्यावश्यक भइसकेको छ। विदेशमा हुर्किरहेको दोस्रो र तेस्रो पुस्ता नेपालकै सन्तति हुन्। नयाँ पुस्तालाई मातृभूमिसँग जोड्न मैले पुलको काम गर्नेछु। बेलायतमा रहेका भूतपूर्व गोर्खा सैनिकहरूको मुद्दा वर्षौँदेखि जेलिँदै आएको छ। मैले पटक पटक बेलायत सरकार र नेपाल सरकारसँग यो मुद्दा सम्बोधनका लागि समाधानमुखी पहल पनि गरिरहेको छु। म विश्वास पार्न चाहन्छु कि हामीले यी मुद्दाहरूलाई छिटोभन्दा छिटो समाधान र निर्णायक बनाउने पहल पनि गर्नेछु। मध्यपूर्वको समस्या, युरोप, अमेरिका, अस्ट्रेलियाका विद्यार्थीका समस्या तथा अफ्रिकाको क्षेत्रको भिसा लगायत समस्या बारेमा म पूर्ण जानकार छु। यो समस्या समाधानका लागि पनि म योजनाबद्ध रूपमा अगाडि बढ्नेछु। NRM भिजन 2020 एन्ड बियोन्ड दस्तावेजमा गरिएका सिफारिसहरूलाई कर्मशः कार्यान्वयन गर्नेछु भने केन्द्रीय कार्यालय थप प्रभावकारी र उत्तरदायी बनाउनेछु। राष्ट्रिय समन्वय परिषद NCCहरूलाई स्वायत्तता र प्रभावकारी बनाउनेछु र मेरो कार्यकालमा राष्ट्रिय समन्वय परिषदको सङ्ख्या कम्तीमा 100 पुर्याउनेछु। कोभिड महामारीका कारण विदेशमा रोजगारी गुमाएर स्वदेश फर्केका युवा युवतीका लागि एक NRM एक रोजगार अभियान अविलम्ब प्रारम्भ गर्नेछु। पूर्व उल्लेखित भिजन एजेन्डा र प्राथमिकताका आधारमा मैले मेरो प्रतिबद्धता पत्र तयार गरेको छु। उक्त प्रतिबद्धता पत्र छिटो नै मैले कर्मथलोबाट सार्वजनिक गर्ने जानकारी गराउँदछु। समाज सेवा मेरो मन मस्तिष्क र रगतमा नै छ। स्वर्गीय पिताजीले दिनुभएको पहिलो ज्ञान र प्रेरणा नै समाज सेवा हो। पर्वतको धाइरिङमा पिताले दोहोऱ्याउँदै गर्दा दिनुभएको संस्कार, ज्ञान र प्रेरणा अहिले संसार घुम्दा थप फराकिलो भएको छ। साथीहरूले विश्वास, प्रेरणा, सल्लाह र सुझावले म थप उत्प्रेरित भएको छु। 22 वर्ष अगाडि बेलायत पुगेदेखि नै मैले प्रवासमा रहेका नेपालीहरूसँगको परिवारको सदस्यको रूपमा काम गर्न सुरु गरेको हुँ। NCC बेलायतको सदस्य, उपाध्यक्ष तथा अध्यक्ष, ICC सदस्य, युरोप क्षेत्रीय संयोजक, ICC उपाध्यक्ष तथा ICC सल्लाहकारको रूपमा मैले पुरा गरेका जिम्मेवारी र निर्वाह गरेका भूमिका बारेमा साथीहरू अवगत नै हुनुहुन्छ। सुस्तामा विद्यालय बनाउनु, निर्माण गर्नु, जुम्लामा प्रसुति गृह स्थापना गर्नु, शङ्खपुल पार्क निर्माण गर्नु, मेरो जन्मस्थान पर्वतमा विद्यालय निर्माण गर्नु, साथै पत्रकार अक्षय कोषको व्यवस्था गर्नु, फर्स्ट ओलम्पियनलाई बेलायतमा लगेर 2012मा ओलम्पिक देखाउनु लगायतका परियोजनाले मैले निर्वाह गरेको भूमिका र आर्थिक सहयोगका बारेमा यहाँहरूलाई अवगत नै छ। यी बाहेक मैले नेतृत्व गरेका च्यारिटी कार्यक्रमहरू सफलताले पनि संस्थाको नेतृत्व गर्न मलाई थप प्रेरणा र हौसला मिलेको छ। लक्षित समुदायको सहभागिता, साझेदारी र स्वामित्वमा सञ्चालन गरिने परियोजना मात्रै दिगो बन्न सक्छ भन्ने मेरो दृढ विश्वास रहेको छ। सङ्घका विभिन्न तह र पदमा रहेर काम गर्दा थप परियोजनाको नेतृत्व गर्दा मैले यही सिद्धान्तलाई अवलम्बन गरेको छु। आगामी दिनमा पनि यही सिद्धान्त नै मेरो मार्गनिर्देशक सिद्धान्त हुनेछ। आदरणीय साथीहरू, मैले गत साता नै जन्मस्थान पर्वतमा गएर आशीर्वाद लिएर आएको छु। म जन्मेर हुर्केको माटो छोएर समाज सेवाका लागि थप प्रण गरेको छु। आज काठमाडौँबाट स्पष्ट भिजन र एजेन्डा सहित अध्यक्ष पदमा उम्मेदवारी घोषणा गरेको छु। संसारभर रहनुभएका NRM अभियन्ताहरू, संस्थापकहरू, अग्रजहरू, यस संस्थाका परिकल्पनाकारहरू, महाधिवेशन प्रतिनिधिहरू, NCC अध्यक्ष तथा पदाधिकारी र सदस्य साथीहरू तथा आम पञ्जीकृत सदस्यहरूलाई पुनः मेरो आग्रह छ, मेरो केवल
मेरो मात्र उम्मेदवारी होइन। तपाईँहरूकै आशीर्वाद, सुझाव, प्रेरणा र विश्वासले मैले उम्मेदवारी दिएको हुँ। तपाईँहरूको मत र अभिमतले मात्रै यसलाई सफल बनाउन सक्छ। कार्यक्रममा उपस्थित हुने सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। संस्थागत सुधारका लागि मिडियाले दिने सुझाव मेरा लागि मार्गदर्शक हुनेछ। यस कार्यक्रममा प्रत्यक्ष प्रसारण गर्ने विभिन्न मिडिया तथा पेजहरूलाई पनि धन्यवाद दिन चाहन्छु र उपस्थित आदरणीय सम्पूर्ण अतिथिज्यूहरू, सम्पूर्ण गैराविषय नेपाली दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरूलाई हार्दिक धन्यवाद दिँदै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार, जय सुरक्षा कसरी गर्ने त्यसमा पनि उहाँको उम्मेदवारी पछि उहाँको कार्यकाल